आदरणीय दर्शकवृन्द नमस्कार. मार्केट लिडर्सको यो चौथो अङ्कमा तपाईँलाई स्वागत छ. म सुरज प्याकुरेल. दर्शकवृन्द, यो कार्यक्रममा हामी सुभाष चन्द्र ढुङ्गानासँग नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा परिचर्चा र बहस गर्छौँ. पछिल्लो समय दुई दिन जसरी बजारमा करेक्सन आयो र तेस्रो कारोबार दिनमा बजारले केही पोजिटिभ भए पनि लगानीकर्ताहरू अझै यो करेक्सन मात्र हो वा के हो भन्ने विषयमा अझै पनि कन्फ्युज छन्. आजको अङ्कमा हामी यस विषयमा खास संवाद गर्ने प्रयासमा रहनेछौँ. सँगै नेपाली सेयर बजारको यात्रा अब कता हो भन्ने विषयमा पनि आजको अङ्कमा सुभाष चन्द्र ढुङ्गानासँग हामी खास बहस गर्नेछौँ. आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ. सुभाषजी, स्वागत छ कार्यक्रममा. मैले यहाँबाटै सुरु गरेँ कि जसरी बजार दुई दिन एकदम नमिठो करेक्सन भयो होइन, आज बजार पोजिटिभ त भएको छ तर थोरै अङ्कले बजार पोजिटिभ भएको छ, यो चाहिँ स्वाभाविक करेक्सन थियो वा होइन, बजारमा अलिकति सेन्टिमेन्ट बिग्रेको थियो भन्ने कसरी बुझ्ने, यहाँबाट सुरु गरौँ. हस्, थ्याङ्क यू. बजारको जुन वृद्धि छोटो समयमा देखिएको थियो होइन, 50% माथि लागेको बजारमा करेक्सन एक्सपेक्टेड नै हो, स्वाभाविकै मान्नु पऱ्यो त्यसलाई. जसरी एक दुई दिनमा चाहिँ अलिक ठुलो अङ्कले घट्दाखेरि चाहिँ अलिक त्रसित भएको जस्तो देखिन्छ, यसलाई चाहिँ मैले बुलभित्रको एउटा सेकआउट फेज भनेर भनेको छु. सेकआउट फेजमा चाहिँ छोटो समयमा चाहिँ अलिकति ठुलै तरिकाले तर्साउँछ भयो, अलिकति अत्याउँछ नि भनौँ न लगानीकर्ताहरूलाई चाहिँ. यदि बुल रनिङ कन्टिन्यू हो भनेदेखि बिचबिचमा यस्तो उहरू चाहिँ आइरहन्छ, विगतमा पनि देखिएको हो. जति बढेको थियो विगतमा चाहिँ तपाईँको 30% चाहिँ मार्केट तपाईँको त्यसमा करेक्सन आएको नि देखिएको छ. त्यो हिसाबले अहिलेसम्मको करेक्सनलाई चाहिँ हामीले स्वाभाविक मान्नुपर्छ. जसरी टर्न ओभरहरू हेर्छौँ भनेदेखि घट्दो मार्केटमा टर्न ओभर अलिकति घट्दै नै गइरहेको छ, तर टर्न ओभर घटिरहेको छ भन्ने बित्तिकै मार्केटमा चाहिँ करेक्सन सकियो नि भन्न चाहिँ मिल्दैन. पहिला पनि 3227 टप लगाएर मार्केट झर्दाखेरि चाहिँ हरेक कारोबार जसमा चाहिँ टर्न ओभर घट्दै नै मार्केट घटेको हो कि, एउटा सर्टेन पोइन्टसम्म चाहिँ घट्नु राम्रो मानिन्छ, त्यसभन्दा नै घट्नुलाई चाहिँ अझ नराम्रो मानिन्छ कि. त्यसमा चाहिँ हामीले हेर्ने भनेको चाहिँ 20 डेजमा चाहिँ एभरेज टर्न ओभर कति आइरहेको छ, त्यही बिचमा चाहिँ खेलिराखोस्. जब मार्केट बढ्दाखेरि चाहिँ टर्न ओभर बढोस्, घट्दाखेरि चाहिँ अलिअलि घट्दोस् घटो भनेदेखि चाहिँ हामी पोजिटिभ हुने ठाउँ छ. अहिलेको करेक्सनमा चाहिँ अलिकति आतिनु पर्दैन बजार. यो दुई दिन जस्तै बजार एकदम ऱ्यापिड करेक्सन भयो नि होइन, त्यो करेक्सनको कारण चाहिँ खास के थियो? कारण भनेको अहिले पनि मैले भने छोटो समयमा मार्केट जसरी वृद्धि भयो जसरी बढ्छ त्यसले चाहिँ टाइम करेक्सन लिनु पाएको थिएन कि. विगतमा हेर्दाखेरि चाहिँ पहिला चाहिँ के देखेको थियो भन्दाखेरि 500 मात्र टर्न ओभर आउँथ्यो, त्यसलाई हामीले राम्रै मान्थ्यौँ 1822 खेल्दाखेरिको. त्यस पछाडिको चाहिँ 81-15-20 अरब कारोबार हुन थाल्यो मार्केटमा, हाम्रो झन्डै 30 अरबसम्म पनि कारोबार देखियो. त्यसले गर्दाखेरि चाहिँ बिचबिचमा करेक्सन चाहिँ देखिएको थियो. पहिलाको 5-6 अरब पहिलाको जुन टर्न ओभरमा एभरेजमा हेर्ने भनेदेखि त्यो 1 घन्टा बराबरको हो कि. अहिलेको लागि चाहिँ 1 घन्टामा जुन उतार चढाव आउँथ्यो प्रत्येक घन्टामा, त्यसमा करेक्सन त लिइरहेको थियो. त्यसमा चाहिँ हरेक उस चाहिँ बाई चाहिँ अलिक ठुलो डिमान्ड चाहिँ बिग मनीकै देखिएको थियो. रिटेलरहरूको प्रफिट बुक हुने तल्लो रेन्जमा, त्यसपछि बिग मनीले चाहिँ माथि लै लानी देखिएको थियो. अब त्यो बिग मनीको नि अब प्रफिट बुक त हुन्छ नि एउटा पोइन्टमा पुगेर, त्यो देखिएको. त्यो अहिलेको करेक्सनमा चाहिँ उनीहरूको चाहिँ प्रफिट बुक चाहिँ अलिकति हाबी भएको हो, उनीहरूलाई चाहिँ अलिकति कन्फिडेन्सै छ, बुल रन बाँकी नै छ भन्ने जस्तो लागेन. उनीहरूले कुनै पोइन्टमा आएर त किन्छन् होइन, ती सपोर्ट जोनहरूमा चाहिँ हामीले अलिकति क्लियरली भएर चाहिँ हेर्नु पऱ्यो. जबसम्म तपाईँको मार्केट झरिसके चाहिँ केही टाइम साइड वेजमा खेलेर चाहिँ मार्केट चाहिँ फर्किन थाल्छ भनेदेखि चाहिँ त्यसलाई कन्फर्मेसन मानेर चाहिँ हामीले चाहिँ आफ्नो ट्रेड सेटअप गऱ्यो भनेदेखि चाहिँ अझ मोर सेक्योर हुन्छ. यो अहिले चाहिँ अब बजार लगभग कतिबाट फर्किन्छ, भले आज बजार पोजिटिभै देखिएको छ, अब त्यसलाई पोजिटिभ मान्ने कि नमान्ने भन्ने पनि छ, जिनो अङ्ग भएको हुनाले होइन. भनेपछि अब लगभग यहाँबाट चाहिँ बजार फर्किन्छ वा यतिसम्मको चाहिँ थप सम्भावित करेक्सन हुनसक्ने ठाउँ छ भन्ने ठाउँ चाहिँ कहाँनिर छ वा कति छ त्यो? अब अहिलेको लागि चाहिँ 2800सम्मको एउटा सपोर्ट जोन थियो होइन, 2786 भने चाहिँ त्यो भनेको टेक्निकल हेर्दाखेरि मिडल बोलिन्जर ब्यान्डबाट नि तलै नै छौँ हामीले चाहिँ होइन, र 2830 लाइनमा देखिन्छ त्यो. त्योभन्दा माथि नै मार्केट क्लोज भयो भनेदेखि एउटा सेटअप रिभर्सल सेटअप बनायो कि भन्ने एउटा होप चाहिँ राख्न सकिन्छ. र मार्केट चाहिँ तपाईँको बियरिसमा हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि चाहिँ मार्केट माथि जाँदाखेरि चाहिँ फिबो रिट्रेसमेन्टबाट हेर्दाखेरि चाहिँ 23.6%देखि 38.2%सम्म जाने, त्यसपछि करेक्सन कन्टिन्यू गर्थ्यो भनेदेखि अब हामीले बुलमा चाहिँ त्यो पोइन्ट भनेको झर्ने क्रममा हेर्नु पऱ्यो क्या. अब करेक्सन हुँदाखेरि चाहिँ त्यो पोइन्टलाई हेर्नुपर्ने हुन्छ. त्यो पोइन्ट भनेको चाहिँ 2808देखि 2660 देखिन्छ. अहिले मार्केट
त्यही रेन्जमा चाहिँ छिरेको छ अहिले. त्यसलाई चाहिँ अब त्यही हिसाबले पनि एउटा डिमान्ड जोन पनि हो. यो रेन्जमा चाहिँ साइडवेज बिताएर चाहिँ मार्केट माथि लाग्यो भनेदेखि चाहिँ जब मार्केट चाहिँ 2980 माथि लाग्छ भनेदेखि चाहिँ यो चाहिँ करेक्सन सकियो भन्ने मानिन्छ. यदि मार्केट चाहिँ फिबर रिट्रेसमेन्टबाट चाहिँ 50-61.8% गएर चाहिँ फेरि मार्केट डाउन हुन्छ भनेदेखि त्यो फलले चाहिँ अर्को अहिलेको जुन हायर लो बनायो नि त्योभन्दा तल आउँछ भन्ने हुन्छ. त्यो भनेको 2900-2950 अब फर्किँदाखेरि 2900-2950 मात्र गयो, त्यहाँदेखि माथि जान सकेन, त्यहीँबाट करेक्सन कन्टिन्यू भयो भनेदेखि चाहिँ त्यो फल चाहिँ ठुलो हुन्छ कि. फेरि अब माथि जाँदाखेरि तपाईँको 3050 चाहिँ ब्रेकआउटै गर्ने तरिकाले जानु पऱ्यो. त्यो गऱ्यो भनेदेखि 3200 माथि चाहिँ टिक्न सक्ने देखिन्छ. नभएदेखि अहिलेको साइडवेजलाई चाहिँ हामीले अलिकति क्लियरली हेर्नु पऱ्यो. त्यो साइडवेजमा चाहिँ डिस्ट्रिब्युसन छ कि अकुमुलेसन छ त्यो हेर्नु पऱ्यो. अब चल्ने साइडवेजमा चाहिँ अकुमुलेसन देखिएको भए देखियो भनेदेखि अहिले मैले जुन रेन्ज भने त्यो भनेको 2900-2950 रेन्जमा गएर चाहिँ त्यसलाई ब्रेकआउट दिइसकेपछि चाहिँ हामीले अर्को हायर हाई चाहिँ देख्न पाउँछौँ. त्यहाँबाट नै फल हुन थाल्यो भनेदेखि चाहिँ त्यो चाहिँ अझ अहिलेको फलभन्दा नि ठुलो फल हुनसक्छ. जस्तो यो कारोबार रकम चाहिँ घट्यो भन्ने खालको जुन खालको भनौँ न यही कुरालाई अलिकति भुइँया बनाइएको छ होइन. कारोबार रकमै घटिसक्यो, अझ पार्टिसिपेसनै घटिसक्यो भन्ने अर्थमा त्यसलाई अर्थ्याउनेहरू पनि बढेका छन्. यो अहिलेको कारोबार रकमले चाहिँ के सङ्केत गरिरहेको छ बजारमा? कारोबार रकम चाहिँ अब 81 बढेको हिसाबले हामीलाई अहिले त 13-15 अरब पनि कम लाग्न थालिसक्यो. त्यो कम कारोबार रकम त पक्कै पनि होइन. र अहिले पनि भने 20-30 एभरेजभन्दा चाहिँ माथि नै आउनु पऱ्यो कि कारोबार रकम चाहिँ. त्योभन्दा चाहिँ घट्नु भएन. अहिले भनेको त्यो 10-12 अरबको उसमा छ होला होइन. त्योभन्दा तल घट्यो भनेदेखि चाहिँ एक दिन होइन, 2-3 दिनसम्म लगातार नै मार्केट बढ्दा पनि कारोबार त्यही छ, घट्दा पनि त्यही छ भनेदेखि चाहिँ अब चाहिँ कारोबार रकमै ड्राई भएछ भनेर बुझ्नु पऱ्यो. र अलिकति ठुलो पैसाले नि माथि लगेको हिसाबले चाहिँ उनीहरूको प्रफिट बुक चाहिँ एकैचोटि हुँदैन. उनीहरूले बिस्तारै नै कारोबार त्यही रकम अनुसार नै गर्छन्। त्यो हिसाबले साइडवेजमा बस्दा र मार्केट फर्किने टाइममा त कारोबार रकम घट्ने नै हो. जब कन्फर्मेसन आइसके पछाडि मात्र त्यो चाहिँ टर्नओभर बढ्ने हो. योभन्दा अगाडि नै हेर्छु भनेदेखि योभन्दा 2200 रेन्जलाई ब्रेकआउट गरिसकेपछि जुन मैले यो बुलको कन्फर्मेसन 2350 भनेको थिएँ, 15 अरबको टर्नओभर त्यही दिनै देखेको थिएँ कि. 2350 ब्रेकआउटकै दिनै ठुलो अङ्कले बढेर चाहिँ 15 अरबको माथि 81 नै टर्नओभर आएको थियो. त्यो तोड्नको लागि चाहिँ टर्नओभर त्यति नै चाहिने हुन्छ कि. फेरि त्यस्तो पोइन्टहरू चाहिँ हुन्छ कुनै कुनै पोइन्टमा. त्यस पछाडिको त्यो पोइन्ट ब्रेकआउट भइसके पछाडि चाहिँ अब आउने टर्नओभरले चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ. टर्नओभर घट्ने बित्तिकै मार्केटको करेक्सन सकिहाल्यो भन्न चाहिँ मिल्दैन. फेरि अहिले पनि भने मैले 32-27 लागिसकेपछि टर्नओभर घट्दै नै आएको हो कि, घट्दै गर्दै मार्केटलाई घटाएको. अब किनकि जब जब तल तल आउँछ भनेदेखि अब त्यति एब्जर्भ गर्नलाई त पैसा नि कमै लाग्ला नि त किनबेच गर्नु पनि. त्यो हिसाबले चाहिँ अब कारोबार चाहिँ हामीले चाहिँ बढ्दाखेरि चाहिँ टर्नओभर चाहिँ बढ्नु नै पऱ्यो. जस्तो यो बजारमा एउटा खालको के पनि चर्चा छ भने विगतका पुलहरूमा पनि एउटा चाहिँ अघिल्लो पटकको बुलको हाईलाई ब्रेक गर्नुभन्दा अगाडि चाहिँ करेक्सन देखिनु सामान्य हो, यो आत्तिनुपर्ने कुरा केही पनि छैन भन्ने खालको कुराहरू पनि चलिरहेका छन्। यो पनि यसपालि पनि त्यही फेज हो वा अरू फरक खालको घटाइ थियो यसपालि? अहिलेसम्मको हेर्दा चाहिँ त्यही फेज नै हो, त्यो हुनै पर्थ्यो. कन्टिन्यू 3200 ब्रेक गर्नुभन्दा 3000 पोइन्टबाट चाहिँ आसपासबाट चाहिँ करेक्सन आउनु चाहिँ एकदम राम्रै कुरा हो होइन. मैले चाहिँ देखेको नि 2800 पोइन्टभन्दा माथि चाहिँ जुन पोइन्टबाट नि एउटा सेकआउट फेज चाहिँ आउँछ भन्ने नि मेरो अनुमान थियो. त्यो चाहिँ 3050 पोइन्टबाट चाहिँ आइदियो. अहिले 2800 हारिमा मार्केट छ. त्यसले गर्दाखेरि चाहिँ अब कतिहरू त कतिलाई बढिसकेको जस्तो लाग्यो, उनीहरूले त्यो चान्सै पाएन कि किन्नलाई. तल्लो रेन्जमा जसले चाहिँ 2400-2500 बेचे होइन, त्यस पछाडि उनीहरूले चाहिँ चान्सै पाएको छैनन्. मार्केट चाहिँ करेक्सन आउला र किन्नु लानु बसिरहेका छन्। ती छुटेकाहरूको लागि इन्ट्री गर्नको लागि पनि राम्रो पोइन्ट हो होइन त्यो करेक्सन भनेको. त्यो हिसाबले हेर्दाखेरि करेक्सन आउनु नै पर्थ्यो. यो करेक्सनले नै बुललाई अलिक स्ट्रङ बनाउने हो. बुलको अहिलेको भनेको फर्स्ट स्विङ हो कि, त्यसपछि करेक्सन भनेको सेकेन्ड स्विङ मान्ने भनेदेखि सन्दा राम्रो र बुल कन्फर्मेसन अथवा सबैले थाहा पाउने तरिकाको बुल भनेको यो पछाडिको स्विङ हो कि. 3200 ब्रेकआउट गर्नुपर्ने स्विङ थर्ड स्विङ हुनु पर्थ्यो, त्यो पनि बनाउन खोजिरहेको देखिन्छ. त्यो हिसाबले चाहिँ मैले चाहिँ अहिलेसम्मको मार्केटलाई हेर्दाखेरि भोलि सिनारियो के चेन्ज गर्छ थाहा छैन. 2630 मार्केट चाहिँ माथि नै रहन्छ भनेदेखि चाहिँ यो बुल कन्टिन्यू नै छ. यसले चाहिँ 3200
त्यसलाई ब्रेक गरेर माथि जान सक्छ भन्ने हुन्छ. यदि तल आइदियो भनेदेखि तँ तल आइदियो भनेदेखि बुल सकेको होइन, तर उसले चाहिँ अब फेरि नयाँ तयारी गर्नु पऱ्यो कि बुलको लागि. जसरी 1882 तयारी गर्यो नि, अब त्यो रेन्जमा गएर चाहिँ उसले त्यो तयारी गरिदिन्छ अनि टाइम करेक्सन दिइदिन्छ. अनि त्यस पछाडि मात्र चाहिँ अनि छोटो समयमा जान्छ फेरि त्यो त्यो रेन्जमा चाहिँ लामो समय फेरि साइड युजमा बस्थ्यो भनेदेखि अहिलेको जस्तो नि देखिन्छ. अब अहिले चाहिँ छोटो समय मात्र साइड युजमा बस्थ्यो भनेदेखि चाहिँ अहिले अहिलेको जस्तो फास्ट स्विङ चाहिँ आउँदैन, तर बिस्तार आउँछ त्यो स्विङ चाहिँ राम्रो. जस्तो यो दुई दिनको करेक्सन भयो नि, एकातर्फ चाहिँ तपाईँले भने जस्तै लामो समय बजार बढ्यो त्यो भएको हुनाले यो टाइम करेक्सन थियो भन्ने खालको एक खालको तर्क छ भने, अर्को खालको चाहिँ होइन अब यो कतै कतै चाहिँ फेरि आरजु राणालाई प्रधानमन्त्री बनाउने भन्ने खालका कुराहरू पनि आइरहेका छन्। यो चाहिँ अलिकति पोलिटिकल हल्लाका कारण बजार घट्यो पनि भन्छ नि, यो चाहिँ खास कतिको सत्य कुरा हो? अब कुनै पनि इफेक्टमा केही न केही कज त जोडिहालिन्छ होइन. मार्केट घटेको छ भने केही न केही रिजन चाहिँ हुन्छ क्या त्यहाँनिर. अब त्यो केलाई ल्याएर जोड्ने भन्ने कुराहरू भयो. मार्केट बढेको हो भने नि फेरि कज त्यही पनि हुन्थ्यो होइन. यदि मार्केट बढेको भनेदेखि उहाँ इन्डियामा गएर चाहिँ यो सरकारलाई अझ लामो समयसम्म चाहिँ टिक्नलाई सहयोग पुग्यो भन्ने तरिकाले आउँथ्यो होइन. अब मार्केट घटिसकेपछि अब यो सरकार ढल्दैछ, अब काङ्ग्रेस सरकार प्रधानमन्त्री बन्दैछ भन्ने तरिकाले आउँछ, त्यो एउटा न एउटा त कारण हुन्छ. तर अहिलेको लागि असर पारेको सानो करेक्सनको कजहरू चाहिँ फ्याक्टरहरू चाहिँ छन् होइन. जस्तै अब चाडपर्वहरू पनि नजिकदैछ, त्यो दसैँ तिहारको लागि इम्पोर्ट पनि बढ्न सक्छ, त्यसको लागि सर्ट टर्ममा आएको व्यापारीहरूको ट्रेडरहरूको पनि उतापट्टिको लागि पैसाको जो गर्नुपर्ने हुनसक्छ होइन. त्यो कुराहरूले चाहिँ भनेको सर्ट टर्म बेरिसका कुराहरू हुन् तिनीहरू कुराहरू भनेको. जस्तै तपाईँ अर्को मैले के पनि न्युज सुनिरहेको छैन, नाडा अटो सोको लागि होइन, त्यसको लागि पनि पैसाको ऊ चाहिँ भएको हिसाबले चाहिँ त्यहाँको पनि ट्रेडरहरू चाहिँ सर्ट टर्मको लागि आएका थिए गए भन्ने पनि कुराहरू आइरहेछ. सर्ट टर्म बेरिसका फ्याक्टरहरू छन्, तर हामीले चाहिँ लङ टर्मको जुन बुलिस जुन कन्फर्मेसन भयो नि होइन, त्यसले त्यसलाई कुन कुन फ्याक्टरले भएको थियो त्यो चाहिँ अहिलेसम्म स्टिल एज इट इज छ कि छैन कुरा हेर्नुपर्छ होइन. त्यो चाहिँ स्टिल भ्यालिडै छ कि त्यो कुराहरू चाहिँ. मौद्रिक नीति चेन्ज भएको छैन होइन, मौद्रिक नीतिमा अझ हामीले खुकुलो आउँछ भन्ने एक्सपेक्ट गरिरहेका छौँ. ब्याज दर फेरि बढेको छैन, अझ घट्दो क्रममै छ होइन. लिक्विडिटी त्यस्तो टाइट भइसकेको छैन बैङ्कहरूको होइन, सहजै छ. ऊ अहिलेसम्म लोनको डिमान्ड कसरी होस् भन्ने कुराहरूमा छ, अहिले नयाँ नयाँ सर्कुलरहरू पनि लिएर आइरहेको छ बैङ्कहरूको लागि. भनेपछि त्यो पोजिटिभ नै छ होइन, नियामक निकायदेखि लिएर उनीहरू चाहिँ अहिले यो पोइन्टमै आत्तिएको जस्तो चाहिँ देखिँदैन. जब उनीहरू नै आत्तिन थाले, मार्केट त धेरै नै बढेको हो नि, उनीहरूकै भाषा उनीहरूकै मुखबाट सुनिन थाले भनेदेखि चाहिँ अलिकति डरलाग्दो सिचुएसन हुन्थ्यो. अब उनीहरूलाई चाहिँ छोटो समय बढेको भन्ने चाहिँ लागेको छ, तर पोइन्टकै हिसाबले चाहिँ त्यति माथि पोइन्ट चाहिँ होइन भन्ने चाहिँ छ. यदि यस यही पोइन्ट्समा पुग्न चाहिँ अलिकति टाइम लगाइदिएको भए चाहिँ राम्रै हुन्थ्यो भन्ने चाहिँ लागेको होला होइन. त्यो हिसाबले चाहिँ अब टाइम व्यतीत गरिदिन्छ कि मार्केटले. पहिला चाहिँ अब इन्डेक्स जसरी बढेको थियो होइन, जति टाइममा चाहिँ त्यो पोइन्टमा पुग्नुपर्ने हुन्थ्यो, अब केही टाइम व्यतीत गरेर त्यही पोइन्टमा पुग्दाखेरि भनेको ओभरअल चाहिँ टाइम र इन्डेक्स करेक्सन चाहिँ दुइटै नै मिल्न पुग्छ. त्यो हिसाबले चाहिँ अब यो मार्केटको बुल सकेको अथवा न्युजहरू होइन, मैले सेकआउट फेजमा चाहिँ विभिन्न न्युजहरू आउँछ. अब मार्केट घटेको बेला चाहिँ अब पहिला लाग्ने पोजिटिभ न्युज पनि हामीलाई नेगेटिभ लाग्न थाल्छ क्या. यसले चाहिँ अब घटाउने नै हो, यो मार्केटलाई त्यति राम्रो भएन भन्ने नि हुन्छ. त्यही त्यस्तै कुराले त रिटेलरहरूलाई चाहिँ साइकोलोजीमा खेल्ने भन्ने बिग मनीले त्यो खेल्ने त जारी नै रहन्छ, किनकि उसले त डिस्ट्रिब्युसन गरिसकेको छ 3000 पोइन्टबाट, किता त रिटेलरको हातमा पुगिसकेको छ. अब ऊ त रिटेलरबाट त उसले आफ्नो हातमा ल्याउनु छ, त्यसको लागि त अलिक मार्केट घटोस् भन्ने चाहन्छ. र त्यो साइड युजमा चाहिँ अब उसले चाहिँ अकुमुलेसन गर्यो भनेदेखि चाहिँ यो बुल ऱ्याली चाहिँ कन्टिन्यू नै हुन्छ. जस्तो धेरैजना लगानीकर्ताहरूको अहिले चासो केमा पनि छ भने बजार चाहिँ 2000 मोटामोटी 1900 पुग्यो होइन, यति लामो बजार बढोत्तरी भयो, वा 1800 हिसाब गर्ने हो भने पनि लामो बजार बढोत्तरी भयो. तर मेरो पोर्टफोलियो चाहिँ अझै पनि सामु आएन. यो आइदर म चाहिँ 3200 साह्रै झोरै स्टकमा परेको रहेछु कि, वा यसको चाहिँ अझै पनि समय नआउने हो कि, अब बजार चाहिँ बढ्यो बढ्यो बुल बुल भन्छन्, मेरो चाहिँ पोर्टफोलियो नै हरियो अझै भएको छैन, वा सामुमै आएको छैन भन्ने खालको कुराहरू पनि आइरहेछन्, तपाईँहरूलाई पनि यो कुरा आएको होला होइन. यहाँनिर चाहिँ लगानीकर्ताको कमजोरी कहाँनिर भएछ? उनीहरूले एउटा कमजोरी भनेको बुल मार्केट सुरु हुँदाखेरि प्राय जस्तो लो क्याप नन फन्डामेन्टलले नै सुरुवात गर्न सक्छन् भन्ने उनीहरूले विश्वास गर्न सकेनन्. जुन बढी घटेको थियो हामीले त्यही किन्नुपर्छ भन्ने त्यो पुरानो सोचाइ हाबी भइदियो. थर्ड भनेको पोर्टफोलियोमा चाहिँ आफूलाई जुन चाहिँ बढ्न सक्छ जस्तो लाग्यो अनुमान गरेको थियो त्यसकै मात्र हिसाब भइदियो कि. अर्को पनि चान्स छ है, चान्स सबैको बराबर नै छ
होइन कुन बेला कुन चाहिँ उफ्रिन सक्छ थाहा छैन भन्ने हिसाबले उनीहरूले सेक्टर वाइज चाहिँ स्टक राख्न सकेको भनेदेखि केही न केही चाहिँ त्यसले चाहिँ भर्थे गर्थ्यो. त्यो तिनवटा कारण हो मेन चाहिँ. अर्को भनेको चाहिँ रिस्क लिन सकेनन् किनकि 28-22 सयमा खेलेको मार्केट होइन उनीहरूले 22 सय लाग्ने बित्तिकै ओभर भ्याल्यु लाग्यो नि त किनकि 22 सयमै महँगो लागिसकेको थियो भने चाहिँ उनीहरू सेफमा गइदिइहाले कि. त्यस पछाडि चम्क्यो फेरि जुन अलिकति रिस्की सेक्टर अथवा रिस्की स्टक जुन थियो नि तिनीहरू चम्किन पुग्यो कि फेरि त्यो पोइन्टबाट पनि त्यो हुन पुगेको हो होइन. अब उनीहरूले चाहिँ अब फेरि अर्को गल्ती के गर्न पुग्छन् भन्दाखेरि अब फेरि यो त चलेन अर्को पो चल्छ भनेर जुन सेक्टरमा स्विच भइदिन्छन् होइन. त्यस पछाडि भनेको चाहिँ अर्को जुन नोट उनीहरूले राखिदिए पहिलेदेखि होल्ड गरेको थियो नि त्यो चलिदिन सक्छ. त्यो कसरी चलिदिन सक्छ भन्दाखेरि उसले त लामो समयदेखि होल्ड गरेर बसेको छ. उसलाई 10-15% आउने बित्तिकै उसलाई चाहिँ अब पुग्यो भन्ने लाग्छ. 10-15% बढ्नुको त्यहाँ रिजन छ. त्यो रिजन बुझ्दैन होइन. त्यहाँ बिग मनी छिरेको छ भन्ने उसले आकलन गर्न सक्दैन. मलाई यति भयो भने पुगिदिन्छ. बिग मनी छिरिसकेपछि उसले 10-15% मात्र हेर्दैन. उसले चाहिँ बुलमा चाहिँ टाइम्समा हेर्छ क्या. मैले यति भयो चाहिँ कति टाइम्स हुनसक्छ यो स्टकको प्राइस भने टाइम्समा हेरिदिन्छ. अनि ऊ यता आउने र बाहिर निस्किने र बिग मनी भित्र निस्किने चाहिँ उस्तैमा पर्न पुग्छ. त्यही भएर चाहिँ एउटा पोर्टफोलियोमा चाहिँ तपाईँले धेरै स्टकहरू नराखे पनि सेक्टरलाई चाहिँ त्यसरी उचाइ गर्न मिल्दैन. कमजोर आकलन गर्न मिल्दैन. जुन पनि चलिदिन सक्छ बुलमा होइन. त्यो अनुसारको पोर्टफोलियो तपाईँले म्यानेज गर्न सक्नु पऱ्यो. एक दुईवटा चाहिँ तपाईँले चाहिँ रिस्क पनि लिन सक्नु पऱ्यो. म ट्रेडै गर्ने हो त्यसलाई चाहिँ टाइटली स्टप लस राख्छु बरु म रिस्क नै लिन्छु भन्ने तरिकाले त गर्नु पऱ्यो. तपाईँको इन्भेस्टिङको लागि जुन स्ट्राटेजी अप्नाउनु भएको छ ट्रेडिङको लागि त्यो स्ट्राटेजी कहिले पनि नअपनाउनुहोस्. र त्यो उसमा दुइटैमा चाहिँ तपाईँको मिक्स गरिदिनु भने खिचडी भयो भनेदेखि इन्भेस्टिङबाट जुन तरिकाले पैसा कमाइन्थ्यो त्यो पनि कमाउन सक्दिनँ. ट्रेडिङबाट गर्न सकिन्थ्यो त्यो पनि गर्न सकिँदैन कि. दुई तिनवटा स्टकहरूमा चाहिँ बरु रिस्क नै लिएर चाहिँ बुलमा चाहिँ रिस्क लिन सकिन्छ. बुलले चाहिँ तपाईँलाई चाहिँ गल्तीहरू माफ गरिदिन्छ क्या. बियरले कहिले पनि माफ गर्दैन. गल्ती चाहिँ गर्ने तर नयाँ गल्ती गर्दै चाहिँ तपाईँले रिस्क लिन सक्नुभयो भनेदेखि चाहिँ त्यस्तो स्टकहरू पनि खेल्न सकिन्छ. र तपाईँले इन्भेस्टिङको लागि लिनुभएको छ भनेदेखि चाहिँ तपाईँले चाहिँ अब त्यो कम्पनीको कति टाइमसम्मको लागि चाहिँ बुल कतिसम्मको चाहिँ सोच्नुभएको छ होइन. त्यो टाइम पिरियडसम्म नि वेट गर्ने होइन. बुल अब म इन्भेस्टिङ भनेर चाहिँ नेपालको मार्केटमा चाहिँ म 10-20 वर्षसम्म होल्ड गर्छु भन्ने तरिकाले सोच्नुभन्दा नि म कुनै पोइन्टमा चाहिँ म एक्जिट हुन्छु कुनै पोइन्टमा चाहिँ म प्रफिट बुक गर्छु र क्यापिटल गेन पनि खान्छु भन्ने तरिकाले लाग्नु भयो भनेदेखि राम्रै हुन्छ. मेन भनेको चाहिँ रिस्क लिन नसक्ने मैले जतिको सुनेको छु जसले रिस्क लिन सकेनन् जसलाई चाहिँ पहिला चाहिँ यो कम्पनीले यस्तो दिएको छ भने हिस्ट्री पढेँ र त्यही कम्पनी हेर्नु नै बढी विश्वास गर्न पुगेँ तिनीहरूको चाहिँ पोर्टफोलियो त्यति भएको देखिँदैन. बरु नयाँ आएकाहरूलाई उनीहरूलाई केही पनि थाहा छैन क्या हिस्ट्री कुनै कम्पनीको चाहिँ विगतमा के गरेको नि थाहा छैन. उनीहरूले यो लिनुपर्छ नि थाहा छैन. जुन चलेको छ जुन ट्रेन्डिङ स्टक छ तिनीहरूमा रिस्क लिन सक्ने बढी बरु कमाएको देखिन्छ. तिनीहरूको पनि चाहिँ अब त्यो जोगाउन सक्छन् कि सक्दैन भन्ने कुरा हो कि. कमाउनु त कमाएका छन् उनीहरूले पनि तर जोगाउन सक्छन् कि सक्दैन भन्ने चाहिँ मेन क्रुसियल पोइन्ट हो होइन. बिएरिस अहिले जति कमाए पनि बिएरिसमा चाहिँ त्यो जे अहिले प्लान गरेका छन् त्यो चाहिँ ठिक भएन भनेदेखि सबै नै जान पनि सक्छ. त्यही भएर चाहिँ हामीले आँखा चिम्लेर चाहिँ सबैमा त्यसरी गर्नु हुँदैन. म तपाईँलाई यसमा चाहिँ एउटा इक्जाम्पल दिन चाहन्छु होइन. प्लिज जसरी अब एकजना कसैलाई चाहिँ आँखामा पट्टी बाँधेर चाहिँ होइन एकदम बिजी रोडमा चाहिँ क्रस गर्न लगाइयो होइन. अन्धाधुन्ध तरिकाले क्रस गर्न लगाइयो त्यो चाहिँ सेफ तरिकाले चाहिँ क्रस भइदियो. अर्कोलाई चाहिँ आँखा खोलेर चाहिँ दायाँमा हेर्दै चाहिँ जेब्रा क्रसिङबाट चाहिँ क्रस गर्न लगाइयो तर एउटा गाडीले चाहिँ जेब्रा क्रसिङ गरेर हान्दियो भनेदेखि अब के बुझ्ने मैले आँखा पट्टी बाँधेरै अन्धाधुन्ध जहाँबाट क्रस गर्नुपर्छ भन्ने त बुझ्नु भएन नि त. एउटा केसको लागि हो कि तपाईँको एउटा कम्पनीको लागि तपाईँले त्यसरी कमाउन सक्नुहुन्छ होला. तर त्यही अहिले मैले दिएको एक्जाम्पलमै 100-200 घटनाहरूले लिएर हेऱ्यो भनेदेखि एभरेजमा हेऱ्यो भनेदेखि जो जेब्रा क्रसबाट चाहिँ क्रस गर्छ त्यो सेफ हुन्छ नि त होइन. हामीले चाहिँ पोर्टफोलियोमा पनि अथवा तपाईँले ट्रेड गर्नुहुन्छ भनेदेखि हामीले चाहिँ एभरेजमै हेर्ने हो कि. मैले एभरेजमा कति गर्न सक्छु भन्ने हेर्ने हो. समग्र पोर्टफोलियोमा कति चाहिँ मैले चाहिँ बचाउन सक्छु मैले बुलिसहरूमा चाहिँ कति त्यसबाट चाहिँ गेन गर्न सक्छु भन्ने भयो. तपाईँले त्यसरी अन्धाधुन्ध प्रत्येकचोटि गर्न थाल्नुभयो भने तपाईँ ठुलो एक्सिडेन्टमा पनि पर्न सकिन्छ कि. त्यो हिसाबले सबैमा त्यति नै रिस्क लिन चाहिँ हुँदैन. हामीले चाहिँ एभरेजमा हेर्नुपर्छ. त्यो तरिकाले गर्नुभयो भनेदेखि चाहिँ एउटा बेनिफिट चाहिँ यो ट्रेडिङ र इन्भेस्टमेन्टको कुरा गर्दै गर्दाखेरि एकजना लगानीकर्ताले हामीलाई सोध्नु भएको थियो एक्सन एक्सपर्ट मार्फत. त्यहाँ चाहिँ उहाँले के भन्नुभएको थियो भने कुनै एउटा ए भन्ने कम्पनीको नाम नलिउँ त्यो कम्पनी चाहिँ मैले इन्भेस्टमेन्टका लागि भनेर किनेको थिएँ केही समय अगाडि तर डबल भइदियो होइन. यही बुलमा भनेको मतलब यही यही एक महिनाको हाराहारीमा झन्डै झन्डै डबल भइदियो.
अब म 100% मोटामोटी रिटर्न आइसक्यो भने म यसबाट एक्जिट हुनु मलाई ठिक हो कि होइन, यो मैले फेरि राखेँ भने त अल्टिमेटली फेरि बुल सकिँदै गर्दाखेरि चाहिँ यो त फेरि झर्ला वा चाहिँ के गर्दा ठिक होला भनेर सोध्नुहुन्छ नि। यस्तो बेलामा चाहिँ के गर्ने हो, इन्भेस्टमेन्ट राम्रो कम्पनी नै डबल भइदियो वा चाहिँ 50-60% रिटर्न आइदियो भने गर्ने कि? त्यसमा चाहिँ दुईवटा हुन्छ मेरो अनुभवमा चाहिँ। मैले अघिभन्दा अगाडिको बुलमा भोगेको भनेको एक दुईवटा कम्पनीहरूमा चाहिँ मैले डबल आएर पनि बेचेको थिइनँ कुनै कम्पनी चाहिँ। त्यो डबल मात्र होइन, 5 times पनि भइदियो। त्यसले चाहिँ रिटर्न पनि डिभिडेन्ड पनि त्यही अनुसार पनि दिएको थियो। कुनै कुनै कम्पनीहरू त्यो पनि हुनसक्छ, त्यो लिडर भनेको त्यही हो क्या। लिडर डबल ट्रिपलमा मात्र रोकिन्छ भन्ने हुँदैन, त्यसको चाहिँ अब आउने डिभिडेन्डले चाहिँ त्यो पोइन्टमा जस्टिफाई गर्छ कि गर्दैन भनेर एकचोटि हेर्नु पऱ्यो। त्यसको पी त बढ्यो होला नि, अब आउने रिपोर्टले चाहिँ पीलाई चाहिँ घटाउनु पऱ्यो क्या। अब अहिलेको पी भनेको त करेन्ट इपिएसमा र करेन्ट प्राइसमा निकालेको पी हो नि त। पी भन्ने बित्तिकै ओभर भ्यालुड भन्नु हुन्छ भन्ने होइन, त्यसले भनेको त पीले चाहिँ जहिले पनि कन्फिडेन्स लेभल र सेन्टिमेन्ट देखाउने हो कि त्यो स्टकमा चाहिँ लगानीकर्ताहरूको के छ भनेर चाहिँ। त्यो त्यत्तिकै बढेको छैन होला जुन स्टकको नाम लिनुभयो, यदि तपाईँले चाहिँ फन्डामेन्टल पनि हेरेर र त्यसको ग्रोथ त्यसको फ्युचर पनि राम्रो छ भनेदेखि त्यो त्यत्तिकै बढेको नहोला होइन। र तपाईँलाई चाहिँ के लाग्छ भन्दाखेरि म एकचोटि बेच्छु होइन, क्यापिटल गेन पनि राम्रै भयो, करेक्सन आयो भनेदेखि त्यही नै क्याच गर्छु भन्ने जस्तो स्विङहरू सम्हाल्न सक्नुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ क्याच गर्न सक्नुहुन्छ। यदि त्यस्तो स्टक तपाईँले छान्नु भएको छ र तपाईँलाई बेसिक टेक्निकल नलेज छ भनेदेखि त्यस्तो लिडरहरू चाहिँ फेरि कुनै सानो करेक्सन पछाडि फेरि लिडिङ क्यारेक्टर देखिन्छन् कि। त्यो लिडिङ क्यारेक्टरको लागि तपाईँले 20 days मुभिङ एभरेजभन्दा तलपट्टि क्लोज हुनै भएन त्यो स्टक करेक्सन आउँदाखेरि। यदि 20 days मुभिङ एभरेजभन्दा तल क्लोज भइदिन्छ भनेदेखि त्यसको चाहिँ अबको जुन स्ट्रेङ्थ छ नि अब त्यस्तो ठुलो हुनेवाला छैन। त्यसले मोमेन्टम गुमायो, स्मार्ट मनीहरू निस्किन त्यसबाट निस्किसके, अब अर्को स्मार्ट मनी अथवा बिग मनीले खेलाइदिनु पऱ्यो कि अथवा उही इन्ट्री हुनु पऱ्यो। त्यो अनुसार गर्नुभयो भनेदेखि म भएको भए चाहिँ के गर्थेँ भन्दाखेरि चाहिँ पार्सियली बुक गर्थेँ, म सबै एक्जिट गर्दिनँ थिएँ, पार्सियली बुक गर्थेँ र मसँग अलरेडी केही किताब पनि हुन्थ्यो र स्विङ आएको बेला चाहिँ म त्यसमा खेल्न पनि सक्थेँ क्या, बाई सेल पनि गर्न सकेँ नि त मसँग अलरेडी छ भनेदेखि। बढ्यो भनेदेखि मैले सेल गरिदिइहाल्नु पाएँ, घट्यो भने फेरि बाई ब्याक गरेर त्यति नै किताब चाहिँ म बनाउँथेँ। तपाईँलाई विश्वास छ त्यो कम्पनीमाथि, यसले चाहिँ लङ टर्ममा चाहिँ यतिभन्दा तल जान सक्दैन, तपाईँको 50% भने चाहिँ डब्लुसिसी तलै नै हुन्छ होइन भनेदेखि तपाईँले त्यो टाइमसम्म होल्ड गर्न सक्नुहुन्छ र बुलभरि चाहिँ म राख्न सक्छु भन्ने लाग्छ भनेदेखि त्यो लिडर पनि हुनसक्छ। लिडरले चाहिँ 2 times मात्र होइन, अहिले पनि भने 4-5 times दिएर चाहिँ तपाईँलाई त्यति डिभिडेन्ड पनि दिनसक्छ। अहिले अर्को एउटा यस्तै प्रश्न आएको छ, जस्तो अघिल्लो पटकको जब बजार 1819 थियो 1900 थियो होइन, वा भनौँ न त्यो बेलामा बजार जब बियरिस थियो, केही फन्डामेन्टल्ली राम्रा भन्नेका स्टक वा राम्रा भन्नेका ब्याङ्क अझ यसलाई स्पष्ट रूपमा भन्दाखेरि चाहिँ अघिल्लो पटकको बुलमा चाहिँ 700-800 rupees थियो वा चाहिँ 800 पनि चाहिँ ओहो यो त सस्तो भयो भन्ने कम्पनी थियो। आज बजार यत्रो बुलमा छ, फेरि त्यो कम्पनीको भाउ चाहिँ 500-600-650 छ भनेपछि यो सस्तो हो कि फेरि त्यो चलिरहेको छैन। यस्तो बेलामा त्यस्ता कम्पनी चाहिँ के गर्ने? इन्भेस्टिङ र तपाईँले लङ टर्मको लागि सोचेको हो भनेदेखि किन्ने नि हो होइन, ट्रेडको लागि त्यति उपयुक्त पनि नहोला। अनि तपाईँले जुन इक्जाम्पल भन्नुभयो नि 700-800 पुग्दाखेरि अहिले यसरी 500-600 छन् भनेपछि हाम्रो बुल यात्रा बाँकी नै छ, त्यसको टार्गेट चाहिँ अझ बाँकी नै छ भन्ने हो कि। बुल भनेको त प्रिभियसको पोइन्टभन्दा त केही प्रायः जसो राम्रो कम्पनीहरू माथि नै हुन्छन्, सबै त हुँदैनन्, केही प्रायः जसो राम्रो कम्पनीहरू त्योभन्दा माथि नै हुन्छन् अहिले बुलको उसभन्दा चाहिँ होइन, उनीहरूको राम्रो ग्रोथहरू राम्रो देखिएको छ भनेदेखि त्यो पोइन्टमा पुग्दा त्यही भएर त हामीले बुल चाहिँ चलिरहेको बुल चाहिँ प्रिभियस बुलको टपभन्दा माथि नै हुन्छ भन्ने हो। अहिलेको जुन तिनीहरूको चाहिँ प्राइस कम हुँदा पनि मार्केट लगभग 3050 लगभग 3200 पुग्नुको रिजन पनि नयाँ थपेको कम्पनीहरूको हिस्सा ठुलो छ होइन, मैले निकालेको 16-18% नयाँ कम्पनीहरूको मार्केट क्यापै छ कि उनीहरूको चाहिँ, त्यो हिसाबले पनि उनीहरू त्यति बढ्न पाएनन्। अहिलेसम्म स्टिल तपाईँको ट्रेडिङ स्टकहरू पनि चलिरहेका छन्, भलै फन्डामेन्टल्ली त्यति विक देखेका छैनन्। पहिला जस्तो बुलको सुरुवातमा चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर अहिले पहिलाको जस्तो त्यति नराम्रो छैन, त्यसमा चाहिँ स्ट्रङै देखेको छ क्या ब्याङ्किङ पनि हाइक्याप भएर पनि। त्यो हिसाबले चाहिँ अब चाहिँ हाइक्याप कम्पनीहरूलाई चाहिँ अब कमजोर आकलन गर्न मिल्दैन यो बुलमा चाहिँ मैले देखेको चाहिँ होइन। योचोटि यो अगाडि प्योर टेक्निकल बुल थियो, अहिले चाहिँ मलाई मिक्स बुल आउँछ जस्तो लाग्छ, टेक्निकल प्लस फन्डामेन्टल बुल पनि आउँछ, किनकि अहिलेको तपाईँको पोलिसीहरू नियामक निकायको भाषा बुझ्दाखेरि चाहिँ तिमीहरू फन्डामेन्टल्ली उसमै जानुपर्छ भन्ने चाहिँ भ्यू पाइन्छ।
कि उनीहरूले भनेको अनुसार चल्न सक्नु पऱ्यो, यदि चल्न सकेन भनेदेखि उनीहरूले चाँडै डन्डा हानिदिन्छ कि फेरि. त्यही हिसाबले चाहिँ मलाई त्यो मिक्स टाइपले नै चल्छ होइन. त्यही भएर चाहिँ अब अहिलेको जुन कम देखिएको तपाईँले चाहिँ ट्रेडिङ होइन, म मिड टर्म अथवा लङ टर्मको लागि पनि राख्न सक्छु भन्ने लाग्छ भनेदेखि ती कम्पनीहरू चाहिँ अहिले किन्नको लागि चाहिँ बेस्ट नै हुन्छ. धेरैजना लगानीकर्ताको प्रश्न चाहिँ यो 3200 क्रस गर्नका लागि मार्केटले कति समय लगाउला मोटामोटी भन्ने छ, वा कट्छ कि कट्दैन भन्ने छ. कट्न त कट्छ त्यो चाहिँ भन्न सक्छु, कहिले कट्छ त भन्न सकिँदैन होइन, यसरी नै कट्न सक्छ भन्न सकिँदैन. मेरो चाहिँ यो स्विङले चाहिँ कटाउँदैन भन्ने थियो, यो जुन कन्टिन्यू गइरहेको थियो नि, यदि यो स्विङले कटेको भनेदेखि चाहिँ योभन्दा ठुलो तर्साउनेवाला थियो. अहिले 3050-3000 आसपासमा आएर चाहिँ तर्साउँदाखेरि त्यो तर्साइ अलिकति कम हुन्थ्यो भने त्यो माथि पुगिसकेको थियो तर्साइ चाहिँ धेरै भयानक हुनसक्थ्यो. त्यो भलै थियो भएन, अहिले करेक्सन लिइदियो मार्केटले होइन. करेक्सन लिइदिइसके पछाडि चाहिँ अबको जुन मार्केटको हिस्ट्री हेर्दाखेरि तपाईँको साउन भदौमा चाहिँ राम्रोसँग मार्केट बढ्ने होइन, यो चाडपर्वको बेला चाहिँ मार्केटको त्यति बढोत्तरी त्यति राम्रो नदेखिने देखिएको थियो बुलमा होस् अथवा बियरमा चाहिँ. त्यो भनेको चाहिँ बुल थियो भनेदेखि कि साइड वेज बसेर चाहिँ माथि जाने हुन्थ्यो. त्यो भइदियो भनेदेखि चाहिँ तपाईँको दसैँको आसपासमा चाहिँ हामी अहिलेको पोइन्टभन्दा चाहिँ केही माथि नै हुन्छौँ. 3200 कट्सै गर्दैन मलाई थाहा छैन होइन, त्यो भन्न सक्दिनँ. र त्यस पछाडि भनेको तपाईँको अब पुष्माको लागि त तपाईँको अबको लागि चाहिँ तपाईँले चाहिँ डिभिडेन्डको लागि किन्ने भनेको मौसम पनि आउँदैछ नि त होइन. त्यो टाइममा चाहिँ मार्केट चाहिँ हामी 3200 चाहिँ अलिक माथि नै हुन्छ जस्तो. हामीले डिभिडेन्ड डिभिडेन्ड भन्नुहुँदाखेरि चाहिँ फेरि धेरैजसो फन्डामेन्टली स्ट्रङ कम्पनीहरू त अहिले डिभिडेन्ड दिने सक्ने अवस्थामै छैनन् भन्ने खालका चर्चाहरू पनि भइरहेका छन् नि, यसलाई चाहिँ कसरी दिने? त्यो सबै अवस्था ठिक हुने बित्तिकैमा यो प्राइसमा त पाउँदै पाउँदैन होइन, त्यो हाई प्राइसमै हुन्छ. अहिले कति कम्पनीहरू चाहिँ यो वर्ष दिन नसके पनि अर्को वर्षको लागि त उनीहरू दिनलाई सक्षमै हुन्छन्। यो बुल भनेको एक वर्षमा त चलिएन नि त होइन, अर्को वर्ष पनि चल्न सक्छ. त्यस्तै कुराले तान्ने हो. अब आउने रिपोर्ट र त्यो डिभिडेन्डको ऊहरू चाहिँ राम्रै नै आउँछ जस्तो लाग्छ. अहिले यो वर्ष हामीले चाहिँ कति कम्पनीहरूले कति राम्रो कम्पनीहरूले पनि हात खाली गरायो नि त होइन, त्यो सिचुएसन चाहिँ नहोला. त्यो बियर मार्केटको क्यारेक्टर नै हो. अब बियर मार्केट जसरी सुरु भयो भनेर आरोप लगाए पनि कम्पनीको ग्रोथ र देशको अर्थतन्त्रको ग्रोथ चाहिँ थिएन, त्यो हामीले मान्नै पर्छ. हरेक कुराले चाहिँ बियर मार्केटलाई साथ दिएको थियो. अब आउने हरेक कुराहरूले चाहिँ बुल मार्केटलाई साथ दिने खालको आउँछ. एकैचोटि राम्रो आउँदैन नि त. अब पहिला सुरुमा 10-20 कम्पनीले के डिभिडेन्ड दिएका थिएन भने अब मानिलिउँ 10 दिन सक्ने भए 10 दिन नसक्ने भए त्यो सिचुएसन आउला. अनि अर्को वर्षमा चाहिँ अब 20 चाहिँ 15 दिन सक्ने आउला होइन. त्यसले गर्दाखेरि चाहिँ त्यसरी ग्रोथ देखियो भनेदेखि चाहिँ बुल पनि सस्टेनेबल हुन्छ होइन, स्टेबल हुने भएर जान्छ. त्यसको टार्गेट चाहिँ लामो हुन्छ. यो अहिले यो एक वर्ष होइन भनेर भनिहाल्नु भयो, यो लगभग कति जाला बुलको फेज वा चाहिँ भनौँ न, धेरैजनाले के चर्चा पनि गराउनु भएको छ भने बुल चाहिँ बुलै हो, 3200 पनि क्रस गर्छ, बजार 4000 पनि पुग्ला, तर चाहिँ यसको त्यो टाइम फ्रेम चाहिँ त्यति धेरै टाढा नजाला वा त्यति धेरै पर नजाला वा एकदम छोटो समयमै बुल आउला र सकिएला भन्ने खालको तर्क पनि गरिरहनु भएको छ नि, यो चाहिँ के हो खास? त्यो पनि ठिकै तर्क हो. हामीले पनि मानिदियो मार्केट जसरी अलिकति छोटो समयमा बढिदियो भनेदेखि त्यसले त्यो पोइन्ट नसमात्न सक्छ. त्यसमा विभिन्न फ्याक्टरहरू हुन्छ नि. छोटो समय भनेको त त्यो देशको हरेक कुराहरू सुध्रिनु पाएकै हुँदैन कि. अब हामीले त अहिले मार्केट क्याप र जिडिपीमा कति कम्पेयर गरिरहन्छ नि त. जिडिपीसँग त जिडिपी त प्रत्येक वर्ष केही न केही त बढिरहेको हुन्छ नि त, हुन्छ नि त होइन. अहिले पनि हेर्छौँ कि अहिले वर्ष झन् लगभग 4% बढेको थियो, अहिले 6% टार्गेट राखेको छ. 4% बढ्ला, अर्को वर्ष त्यसरी नै बढ्ला. टाइम व्यतीत गर्दै गयो भनेदेखि त जिडिपी अनुसारको त त्यो हामीले मार्केट क्यापको जुन रेसियो निकाल्छ नि त्यो रेसियो पनि त हाई हुन पुग्छ नि त होइन. त्यसले गर्दाखेरि चाहिँ अलिकति टाइम व्यतीत गऱ्यो भनेदेखि यो बुलको टार्गेट त अभियस राम्रै नै हुन्छ. योभन्दा अगाडिको बुलमा पनि भएको त्यही नै हो. छोटो समयमा किन कम्प्लिट गऱ्यो भन्दाखेरि चाहिँ त्यसको मुभ चाहिँ अघिल्लो बुलभन्दा चाहिँ फास्ट नै थियो. यो जिडिपीकै कुरामा पनि एकदम बजारमा चर्चा छ. यो मार्केट क्यापिटलाइजेसनको कुरामा खास के हो, यो अहिलेको चाहिँ विधि मिलेको छैन भन्ने खालको तर्क पनि छ. संसदमै पनि ती आवाजहरू सुनिए होइन, माननीय हरि ढकाल र अर्को एकजना माननीयले त्यो कुरा राख्नु पनि भएको थियो. बजारका अन्य अग्रज लगानीकर्ताहरूले पनि यो चाहिँ मिलेको छैन भन्ने खालको कुराहरू पनि गरिरहनु भएको छ. तपाईँको तर्क चाहिँ के हो यसमा? त्यो रेसियो कसरी आयो भने त्यसको हिस्ट्री पहिला बुझ्नुपर्छ होइन. वारेन बफेटले चाहिँ एउटा
बबल क्रिएट भइसकेपछि मार्केटमा होइन त्यो चाहिँ ब्लास्ट भइसके पछाडि जब ठुलो करेक्सन अमेरिकामा आयो त्यो बेलामा चाहिँ उसले निकालेको हो. जब देशको हरेक इकोनोमिक्सहरू होइन अर्थतन्त्रहरू चाहिँ विषम परिस्थितिमा हुन्छन् भनेदेखि त्यो सिचुएसनमा हेर्ने कुराहरू भयो. वारेन बफेटले पनि त्यो सधैँभरि लागू हुन्छ भनेर चाहिँ उसले भनेको छैन. उसको भनाइमा चाहिँ यदि फन्ड के अरे देशको अर्थतन्त्र हरेक कुराले साथ दिएको छैन भनेदेखि योभन्दा माथि नजाला र त्यति बेला हामी सजग हुनुपर्छ अलर्ट हुनुपर्छ भनिदिएको रेसियो हो होइन. जब हरेक कुराहरूको ग्रोथ राम्रो छ भनेदेखि त्यो त्यो त्यसले काम गर्नेवाला छैन. त्यो सँगसँगै अब त्यो क्यालकुलेसन त भइहाल्यो. विधि नै मिलाएको छैन भन्ने खालको छ नि. त्यो मिलेकै छैन. कसरी मिल्छ त्यो होइन. कारोबार रकम एउटामा भइरहेको छ. त्यो अब प्रमोटरहरूको सेयरको पनि त्यसमै कारोबार गरिदिएको छ जो चाहिँ कारोबारै हुँदैन होइन. हामीले एनडिसी गएर हेरौँ जति ब्याङ्कको प्रमोटरको कुराहरू गऱ्यौँ होइन. त्यो गणना गर्नलाई ठुलो कुरै नै होइन होइन. त्यो त्यसको लागि धेरै हामीले त्यो समय खर्च गर्नुपर्ने यो धेरै ऊ गर्नुपर्ने कुरा पनि होइन. त्यो सिम्पल कुराहरू हो. उनीहरूको त्यसमा चासो जान्छ कि जाँदैन भन्ने कुराहरू भयो. मैले पनि विभिन्न उमेरमा चाहिँ भन्दै आएको थिएँ होइन त्यो रेसियो चाहिँ कति हुँदाखेरि हाम्रो मार्केट चाहिँ कतिसम्म पुग्न सक्छ भनेर. त्यो रेसियोलाई चाहिँ मैले किन मानेको भन्दाखेरि हाम्रो नियामक निकायले चाहिँ त्यही बुझेका छन् क्या. उनीहरूको बुझाइ त बुझ्नु पऱ्यो नि त. उनीहरूको बुझाइ गलत छ भने मलाई थाहा छ होइन. तर उनीहरूले चाहिँ कुन भ्यालुलाई चाहिँ ओभर भ्यालुड भन्छन् भन्दाखेरि चाहिँ अहिलेको अहिले जसरी गणना भइरहेको छ नि त्यही विधिलाई उनीहरूले चाहिँ सही मान्छन् कि राइट मान्छन्. जबकि त्यो हुँदै होइन. त्यो त्यो कुरालाई चाहिँ मान्नु पनि हुँदैन होइन. त्यो गणना विधि नै फरक छ र गणना विधि सही छ भने पनि बफेट इन्डिकेटरले जुन कुरा दिएको छ नि त्यो अहिलेको लागि भ्यालिड छैन. उसले जुन रेसियो भनेको छ नि त्यो रेसियो त राम्रो डेभलप्ड कन्ट्रीहरूमा पनि त्यो भ्यालिड गरेको छैन. त्यसलाई मानेको छैन. उसले 150%भन्दा माथि जान्छ भनेदेखि उसले ओभर भ्यालुड हुन्छ किन्ने हुँदैन भनिदिन्छ होइन. बुल मार्केट भनेको जहिले नै ओभर भ्यालुड हुन्छ. त्यहाँ सस्तो कुराहरू केही पनि पाउँदैन. हरेक कुरा महँगो हुन्छ. तपाईँ मार्केट हाम्रो पुँजी बजार मात्र होइन बाहिरको मार्केटमा हेर्नुहुन्छ भने त्यो सबै कुरा महँगो हुने हो कि. अहिले महँगोमा किनेर झनै महँगोमा बेच्ने हो बुल. त्यही बुल हो. बुल ल्याउने त्यसैले नै हो. हाम्रो कन्फिडेन्स र सेन्टिमेन्ट राम्रो छ भनेदेखि ऊ महँगो तिर्न उसलाई सस्तै लाग्छ कि. तपाईँसँग पकेटमा टन्न पैसा छ भनेदेखि तपाईँलाई महँगो लाग्दैन नि त होइन. पकेटमा पैसा छैन भने पो बार्गेनिङ गर्ने त्यो लाग्नुहुन्छ. अनि बियरमा बार्गेनिङ गर्ने कि बुलमा बार्गेनिङ गर्ने होइन. त्यही हिसाबले त्यो इन्डिकेटर त्यति भ्यालिड पनि छैन. वारेन बफेटले पनि स्वीकारेको कुराहरू हो होइन. यो चाहिँ सबै कुराहरू ठिक भइरहेको बेलामा चाहिँ त्यो हेर्ने कुराहरू होइन. हाम्रो झन् गणना विधि नै गल्ती छ होइन. त्यसलाई विश्वास मानेर चाहिँ अगाडि बढ्ने होइन. तर नियामक निकायले के कुरा बुझ्छन् भन्ने कुरा चाहिँ हामीले चाहिँ अलर्ट चाहिँ हुनुपर्छ. जस्तो यो अहिले भनौँ न बजारमा करेक्सन पनि राम्रै आइरहेछ. करेक्सनका बेला किन्नुपर्छ भन्ने खालको एक खालको जमा छ भने होइन. यो करेक्सनका बेलामा चाहिँ केही समय कुरेर अनि बजारले एउटा कन्फर्मेसन लिएपछि किन्नुपर्छ भन्ने खालको अर्को जमा छ. खासमा चाहिँ त्यो स्मार्ट ट्रेडरले चाहिँ के गर्छन्? करेक्सनका बेलामै किन्छन् कि करेक्सनको एउटा फेज सकिएर ल अब चाहिँ बजारमाथि नै जाने भयो भन्ने बेलामा किन्छन्? खास के हुन्छ यो स्मार्ट ट्रेडरले बटममा कहिले किन्दैन, टपमा उसले कहिले पनि बेच्दैन. त्यो गर्नु पनि हुँदैन. यदि त्यो गर्छ भनेदेखि ऊ लकले मात्र साथ दिएको हो. उसको एनालाइसिसले ऊ एक्सपर्ट भएर गरेको होइन. यसमा म एक्जाम्पल दिन्छु होइन. यदि म टेक्निकल एनालाइसिस गर्छु भनेदेखि जबसम्म सेल सिग्नल आउँदैन तबसम्म म बेच्दिनँ. सेल सिग्नल कब कहिले आउँछ भन्दाखेरि बढिरहेको मार्केटमा के करेक्सन हुनुपर्छ, एक दिन करेक्सन हुनुपर्छ अनि सेल सिग्नल दिन्छ उसले अनि बेच्छु म. तपाईँको मार्केट बढिसके पछाडि 2800-3000 त उसले सेल सिग्नल दिएकै थिएन कि. अहिले अब टेक्निकली भन्दाखेरि होइन कतिलाई के लाग्छ होइन, त्यो इन्टरडेमा त आवरलीमा त अलिक चाँडै पनि दियो होला. 2829 लागिसकेपछि मात्र सेल सिग्नल देखिन थालेको कि. त्यो आवरलीमा पनि जब आयो कतिमा त सेल सिग्नल दिइसकेपछि फेरि लास्ट आवरले पनि इनभ्यालिड पनि गरिदिएको छ. त्यो हिसाबले टपमा बेच्ने कुराहरू भएन होइन. स्मार्ट ट्रेडर हो भनेदेखि उसले कन्फर्मेसन कुर्छ. उसले टाइम कम टाइम फ्रेममा पनि हेर्छ क्या. डेली नभए अब अलि लामो समय छ भनेदेखि विकलीमा हेर्ला होइन, नभए डेलीमा हेर्ला होइन, त्यसपछि आवरलीमा हेर्ला. त्यो आवरलीलाई चाहिँ तपाईँको अर्को मदर टाइम फ्रेम भन्ने हुन्छ क्या. आवरलीमा हेरिरहनु भएको छ भनेदेखि तपाईँको मदर टाइम फ्रेम भनेको डेली हो क्या. डेलीले पनि कन्फर्म गर्छ भनेदेखि मैले आवरलीमा चाहिँ सेलै गर्नको लागि पोइन्ट खोज्ने हो क्या. यदि 15 मिनटमा हेरिरहेको छ भनेदेखि 15 मिनटले मलाई सेल सिग्नल दिन्छ भनेदेखि मैले आवरलीमा कन्फर्मेसन खोज्ने हो क्या. आवरलीले पनि कन्फर्म दिन्छ भनेदेखि म 15 मिनटमा चाहिँ स्विङर त आइरहन्छ नि त. मैले सेलै गर्ने हो कि त्यो टाइममा चाहिँ. अब किन्दा पनि त्यही हो. किन्दाखेरि चाहिँ घटिरहेको छ भनेदेखि स्मार्ट ट्रेडरले कहिले पनि किन्दैन. ऊ चाहिँ घटिरहेको बेला चाहिँ एउटा साइड युजमा बसोस्, त्यहाँ एउटा कन्फर्मेसन आओस्. त्यो कन्फर्मेसन चाहिँ तपाईँको डिमान्ड जोन अथवा सपोर्टमै देखिनु पऱ्यो क्या. जहाँ पाएँ त्यही देखेर भएन, त्यसले फेरि झुक्याउनेवाला छ. यदि उसले चाहिँ पहिला सुरुमै एउटा लाइन एउटा रेन्ज चाहिँ तानेर बस्यो, त्यहाँ आएर चाहिँ मार्केटले चाहिँ खेल्यो, त्यस पछाडिको ब्रेकआउट चाहिँ राम्रो देखियो भनेदेखि उसले त किन्नु पऱ्यो.
ब्रेकआउट कति रेन्ज अन्त मार्केट बढ्नु पऱ्यो कि त बढ्नु पऱ्यो नि त 300 अङ्क बढेकोमा त कम्ती नै 50-60 अङ्क त बढ्नु पर्ला नि त कन्फर्मेसनको लागि. त्यही भएर उसले चाहिँ बटममै चाहिँ बाई गर्दैन, टपमा चाहिँ पनि सेल गर्दैन, कन्फर्मेसन कुर्छ, त्यो रेन्जमा चाहिँ खेल्ने हो. 100% सक्सेस भइँदैन फेरि त्यसमा होइन, कहिलेकाहीँ ट्र्यापमा पनि परिन्छ. त्यही भएर सक्सेस रेसियो चाहिँ तपाईँको 60% हुनु भनेको ट्रेडरको लागि धेरै नै राम्रो हो होइन. अलिक स्मार्टहरूले त 70%सम्म पनि सक्सेस रेसियो चाहिँ त्यति पनि ट्रेड गरिरहेको हुन्छन्. त्यसले चाहिँ राम्रै नै तपाईँको चाहिँ बेनिफिट दिन्छ. त्यो सँगसँगै तपाईँले चाहिँ रिक्स टु रिवर्ड रेसियो कति राख्नुभएको छ. बुल मार्केट र बियर मार्केटमा एउटै हुँदैन होइन. पहिला सुरुमा त हामी 1:2 नि गर्थ्यौँ होइन, भनेदेखि अब 1:3, 1:5 गर्नुपर्ने हुन्छ. त्यो रेन्जमा अथवा त्यो टार्गेट मिट भइसकेपछि उसले बाई सेल त गर्न सक्छ, नभए चाहिँ चार्ट हेरेर गर्छ भनेदेखि डिमान्ड जोन र सप्लाई जोन छानेर चाहिँ त्यो मार्केटको रियाक्सन हेरेर के घटबड पछाडि मात्र चाहिँ उसले डिसिजन लिन्छ. यो चाहिँ अहिलेको हाम्रो यो एक लटको भनौँ न, यो एक लटको चाहिँ करेक्सन सकिएको हो कि अझै करेक्सन आउने सम्भावित ठाउँहरू छ त्यो भन्न सकिँदैन. करेक्सन भइरहेको मार्केटमा अथवा बढिरहेको मार्केटमा कति बढ्छ भन्ने पनि थाहा हुँदैन होइन. जसरी यो बौला हुन्छ होइन, घटिरहेको मार्केट पनि, मैले त्यही गरेर बुल मार्केटलाई चाहिँ पागल प्रेमी भन्ने गरिरहेको छु कि उसले के गर्छ भन्ने कुरो उसलाई सन्तुलनै हुँदैन क्या, जे पनि गरिदिन सक्छ. त्यो टार्गेटहरू पनि कति टार्गेटहरू चाहिँ त्योभन्दा माथि धेरै माथि पनि पुगिदिन सक्छ होइन. घटिरहेको मार्केटमा चाहिँ हामीले चाहिँ हेर्ने, वेट एन्ड सिनी गर्ने, हरेक टाइम फ्रेममा चाहिँ कसरी मार्केट फ्लक्चुएसन भइरहेको छ हेर्ने, र कम टाइम फ्रेममा चाहिँ तपाईँले चाहिँ अकुमुलेसन भइरहेको छ कि डिस्ट्रिब्युसन भइरहेको छ, फालिरहेको छन् कि किनिरहेका छन्, त्यसको लागि सिम्पल नै छ होइन. यदि तपाईँले चाहिँ 5 मिनटकोमा हेर्नुभयो भनेदेखि चाहिँ हरियो क्यान्डलमा चाहिँ ठुलो भोल्युम आइरहेको छ भने उसले अकुमुलेसन गरिरहेको छ, सानसानो उसमा चाहिँ उसले चाहिँ फालेर चाहिँ घटाइरहेको छ भनेदेखि त्यो चाहिँ त्यो त्यति डराउनु परेन होइन. त्यही नै हेर्ने हो. अहिलेको उसमा चाहिँ हामीले चाहिँ कुर्नी मार्केट सम्हालिन खोजिएको देखिन्छ होइन. आज थोरै अङ्कहरूले पनि प्लस भए भगिसाले चाहिँ अब त्योभन्दा चाहिँ आज बनेको इन्टरडेको हाई विकको जुन हाई पोइन्ट छ नि त्योभन्दा माथि क्लोज मार्केट भइदियो भनेदेखि चाहिँ त्यो चाहिँ कन्फर्मेसन हो. यो लगानीकर्ताले अर्को एउटा के पनि सोधिरहेको छन् भने यो जेनरली यो बजार जब करेक्सन भएर आज मार्केट सुरु भयो होइन, सुरुमा एकदम बढ्यो मान्छेहरू ओहो बजार त बढ्यो कि क्या हो, वा अब चाहिँ करेक्सन सकिन्छ कि क्या हो भन्दै थिए, फेरि बजार खालात खुलुत्तै घट्यो होइन, फेरि त्यो प्लस कति भइसकेपछि फेरि माइनस कति भइसकेपछि फेरि बजार बढ्यो. एकदम फ्लक्चुएसन भएको मार्केट चाहिँ बढी रिस्की हुने हो वा बुल मार्केटको यो एउटा फेज नै हो वा के हो कसरी? यो बुल मार्केट अहिले तपाईँले जुन भन्नुभयो नि त्यो बुल मार्केटको फेज नै हो. बुल मार्केटको फेजमा चाहिँ अघिल्लो दिन अलिकति मजाले घटेको छ भनेदेखि भोलिपल्ट एकदम फ्लक्चुएट देखिन्छ. त्यो अब पोजिटिभमा नि क्लोज हुनसक्छ, नेगेटिभ पनि क्लोज हुनसक्छ है. भनेको त्यहाँ चाहिँ लगानीकर्ता नै कन्फ्युजन भइरहेछन् भन्ने कुरा बुझ्ने हो. कन्फ्युजन पनि भइरहेछन् उनीहरू चाहिँ हिजो घटेको उसमा चाहिँ हामीले किन्नुपर्छ भनेर चाहिँ लगाइरहेछन्. अर्को साइडबाट चाहिँ अर्को उसले चाहिँ के गरिरहेछ भन्दाखेरि चाहिँ अब मार्केट माथि गयो नि त, अब बेच्नलाई मेरो बाँकी रहेको चाहिँ यही बेला नै फाल्नुपर्छ भन्ने चाहिँ लगाइरहेछन् होइन. अब कति त्यो शान्तिनो उहरू सपोर्ट पनि भत्केका छन् कि, हिजोको 100 अङ्कले भत्काएको छ कि. मैले अहिले पनि भने बोलिन्जर ब्यान्डहरूको हेर्ने, म्याकडीहरू हेर्ने, तिनीहरूले सेल सिग्नल दिइसक्यो कि, त्यो हेर्नेहरूको लागि त अब सेल गर्नुपर्छ भन्ने लाग्यो नि त होइन. घटे पछाडि सिग्नल दिने हो नि त होइन, इन्डिकेटर दिने हो नि त. हिजो 100 अङ्क नघटेको भने सेल सिग्नल आउँदैन थियो होइन. उनीहरू अब बढिसक्यो, उनीहरूले चाहिँ अब सेल गर्नुपर्छ भन्ने लाग्यो होइन. जसले चाहिँ बेचिसकेका छन् नि त, हिजो किन घट्यो भन्दाखेरि मार्केट ठुलो किता बेचेर घटेको हो नि त, उनीहरूलाई त किन्नु छैन त फेरि, त्यही धन्द हुने हो. ठुलो अघिल्लो दिन ठुलो अङ्कले बढेको छ अथवा घटेको छ भनेदेखि नर्मली फ्लक्चुएटै हुन्छ मार्केट चाहिँ. यदि त्यसमा चाहिँ यदि अर्को दिन चाहिँ फेरि त्योभन्दा बढी अङ्कले बढिदिन्छ भनेदेखि बुल सेन्टिमेन्ट चाहिँ एकदमै हावी छ भनेर मान्नु पऱ्यो. अहिलेसम्म चाहिँ अलिक कन्फ्युजन स्टेटमा चाहिँ देखिन्छ. भनेको आजको मार्केटमा पनि जसरी हामीले देख्यौँ कि सुरुमा एकदम झ्याममा बढेको थियो, त्यसपछि फेरि बजार तलै झऱ्यो, फेरि माथि गयो भन्नुको अर्थ चाहिँ हिजो उही बेच्न छुटेकाहरू आज बेच्न खोजिरहेछन्, हिजो बेचेर अब किन्नुपर्छ भनेर आज किनिरहेछन् भनेर बुझ्दा भयो. त्यो त्यही बुझ्दा हुन्छ. हिजो जस्तै 100 अङ्कले घट्यो भनेदेखि आजको लागि चाहिँ थामिनको लागि के हुनुपर्थ्यो भन्दाखेरि, यदि हिजो चाहिँ 15 अरबको भोल्युम आएको हो भनेदेखि आज 15 अरब भोल्युम माथि आएर चाहिँ हिजो 100 अङ्क घटेको भनेदेखि चाहिँ 50 अङ्कभन्दा माथिले चाहिँ बढ्नै पर्ने हुन्थ्यो कि, त्यसको 50% बढ्नुपर्ने हुन्थ्यो, टर्न ओभर चाहिँ त्यो अलिकति बढी नै आउनुपर्ने हुन्थ्यो. त्यो भएको भनेदेखि चाहिँ सम्हालियो नि भन्न सकिन्थ्यो. अहिले मैले त्यही भएर चाहिँ इन्डिसिजन भएको छ, अझ हामी कन्फर्मेसन भएको छैन भन्ने भनेको कारण त्यही हो कि, हिजोको क्यान्डललाई मात्र हेर्छौँ भनेदेखि आजको यतिको बढाइले चाहिँ एउटा 1 क्यान्डलबाट चाहिँ केही न केही हिन्ट्स त दियो होइन, त्यो कन्फर्मेसन दिएको छैन. त्यो अघिल्लो दिनमा जति घटेको थियो त्योभन्दा चाहिँ एटलिस्ट 50% चाहिँ बढ्नुपर्छ.
भनेको यो चिजबिजलाई चाहिँ बुलकै एउटा फेज हो भनेर त्यति नकारात्मक रूपमा लिनुपर्ने अवस्था होइन अवस्था होइन अब बुलको फेज हो बुलको फेजको यो सेकआउट फेज हो सेकआउट फेजले चाहिँ अलिकति तर्साउँछ होइन यसमा जो सम्हालिन्छन् होइन यसलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा जसले लिन्छन् अर्को फेज आउँदाखेरि बुलको अर्को फेजलेमा चाहिँ उनीहरूलाई चाहिँ अलिक खुसी नै बनाउँछ अन्त्यमा यो धेरैजनाले यसलाई जसरी अघिल्लो पटकको बुल हामीले टेक्निकल बुल भनेको थियौँ होइन अब यसमा तपाईँले मिक्स बुल भनिदिनु भएको छ धेरैजनाले चाहिँ यसलाई पोलिटिकल्ली बुल पोलिटिकल बुल वा चाहिँ एमाले बुल होइन युएमएल बुल वा विष्णु बुल भन्छन् नि यो विष्णु प्रसाद पौडेल प्रतिको धारणाको एउटा अंश बजारमा देखिएको हो वा कतिपयको तर्क चाहिँ होइन विष्णु पौडेलका कारण मात्र हो विष्णु पौडेलले सकियादेखि त बजार सकिहाल्यो नि भन्ने खालको पनि छन् यो यहाँनिर चाहिँ के हो खासमा यो हरेक बुलमा विष्णु पौडेलले अर्थमन्त्री थिएनन् होइन अरू अर्थमन्त्री हुँदा पनि बुल चलेकै थियो एउटा चाहिँ जुन प्यानिक सिचुएसनमा चाहिँ एउटा कन्फिडेन्स लिएराउने काम चाहिँ अहिलेको अर्थमन्त्रीले गरेका हुन् किनकि सबैजना चाहिँ त्यस्तै एउटा कन्फिडेन्स मात्र खोजीमा थिए कि मार्केट यो रेन्जमा रहन सक्दैन भन्ने चाहिँ धेरैको आकलन चाहिँ थियो तर आँट गर्न सकिरहेका थिएनन् अब चाहिँ बाइक गर्ने नै हो भने चाहिँ आँट गर्न सकिरहेका थिएनन् त्यो सबैको लागि चाहिँ एउटा प्लस पोइन्ट भएर विष्णु पौडेल आएका हुन् त्यसलाई चाहिँ हामीले पोजिटिभै मान्नुपर्छ अबको केसमा चाहिँ यदि विष्णु पौडेल भएनन् भने पनि मलाई त लाग्दैन मार्केटले नयाँ बटममै बनाएर तल आउँछ 1800 तल आउँछ भन्ने चाहिँ लाग्दैन होइन मार्केटले चाहिँ टाइम करेक्सन चाहिँ लिइदिन सक्छ त्यस पछाडिको आउने अर्थमन्त्रीको बजारप्रति हेर्ने दृष्टिकोण के छ भन्ने कुराहरू हुन्छ र त्यो सँगसँगै नै एनआरबीले चाहिँ जो अर्थमन्त्री आए पनि हामीलाई फरक छैन हामी मार्केट प्रति चाहिँ पोजिटिभै छौँ अर्थतन्त्र सञ्चार यो गर्नको लागि चाहिँ हामीले पहिला कसैले नीतिलाई चाहिँ खुकुलो बनाउँदै जान्छौँ भन्ने नीति लिन थाल्यो भनेदेखि जो अर्थमन्त्री आए पनि फरक पर्दैन भनेको बजारमा चाहिँ एउटा संयोगले बजारले पनि साथ दियो भाग्यले पनि साथ दियो अर्थमन्त्री विष्णु पौडेललाई अर्थमन्त्री विष्णु पौडेल त लक्की नै हो होइन हरेक बटमहरूमै अर्थमन्त्री भइरहेको छ होइन त्यो त भाग्यले नै ठुलो साथ दिएको हो अहिलेसम्म त्यति ठुलो काम अर्थ मन्त्रालयबाट गरेको त त्यति मैले सुनेको छैन होइन त्यही पनि मार्केटले त एउटा गति त समातिरहेको छ नि त त्यही भएर उहाँ चाहिँ लक्की पनि हो होइन उहाँकै बेला पनि बुल सुरु हुन्छ भने धेरैलाई विश्वास पनि लागेको थियो त्यही हिसाबले मार्केट चाहिँ अब बुल हो कि होइन भन्ने कुरा चाहिँ बस चाहिँ त्यति ठुलो कुरो होइन क्या अब चाहिँ मार्केटको बुल चाहिँ बुलै हो बुल त बुलै हो तपाईँको हरेक अन्तर्राष्ट्रिय उहरूबाट हेर्दा पनि मार्केट यति बढेको मार्केट होइन ले चाहिँ यो पहिलो हिस्ट्रीमा पहिलोपटक हुन्छ नेपालको नेप्सेमा यदि बुल होइन होइन अर्को बटन बनाउन आयो भने 50% माथि लागिसकेको मार्केटले फेरि तल आउँछ भनेदेखि यसले जस्तो प्यानिक सिचुएसन त केहीले पनि गराउँदैन होला किनकि अहिलेको सिचुएसन के छ भन्दाखेरि योभन्दा अगाडि पो उनीहरूलाई विश्वास थिएन उनीहरूले ठुल्ठुलो ट्रेडहरू लिन सकिरहेका थिएनन् लगानीकर्ताहरूले अहिले त तपाईँको उनीहरूलाई बुल कन्फर्म भयो भनेर चाहिँ उनीहरूले चाहिँ त्यो पोजिसनमा बसिसक्यो कि उनीहरूले चाहिँ लोनदेखि लिएर हरेक कुराहरूमा चाहिँ लिएर चाहिँ उनीहरू चाहिँ आफ्नो पोजिसन बनाइसके अब त्यति छिटो बढेको मार्केटमा उनीहरूले प्रफिट बुक गर्न त्यति त भ्याइसकेका छैनन् अबको त्यो फेरि तलपट्टि आयो भनेदेखि चाहिँ अघिल्लो बियरले त के प्यानिक गराउँथ्यो र त्यति प्यानिक गराउनेवाला छ धेरैको सुसाइड केसहरू हुनेवाला छ त्यो हुन चाहिँ दिन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन त्यही भएर चाहिँ हरेक कुराबाट एङ्गलबाट हेर्दाखेरि चाहिँ यो बुल नै हो बुलले चाहिँ अलिकति यो छिट्टो मुभ भएर चाहिँ अब टाइम करेक्सन लिँदैला त्यो छुट्टै कुराहरू हो होइन फेरि नयाँ बटन बनाउन त आउँछ भन्ने चाहिँ मलाई लाग्दैन त्यो आउँदैन भन्नाले फेरि आउँदै आउँदैन भने डिपी गरेर कसरी बसेर नै हुँदैन होइन एउटा सर्टेन रेन्जहरू हुन्छ त्यो रेन्जभन्दा तल आयो भने पनि मात्र चाहिँ हामीले चाहिँ नयाँ बटन बनाउन आउँछ कि भन्ने मान्यता गर्ने हो अहिले नै त्यो बटनको बारेमा कुरा गर्ने चाहिँ बेला भएको छैन हवस् त तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद हस् तपाईँलाई पनि धेरै धन्यवाद हवस् त दर्शकबिन्दु विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउनुहोला सुभाष चन्द्र ढुङ्गानालाई तपाईँका केही प्रश्नहरू छन् भने तपाईँले अर्थ सरकारको मोबाइल एप्लिकेसन डाउनलोड गरेर त्यहाँ एक्सन एक्सपर्ट भन्ने जुन अप्सन छ त्यो अप्सनमा गई आफ्ना प्रश्नहरू टिपाउन सक्नुहुनेछ आजका लागि कार्यक्रम सकियो कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरीलाई पनि बिदा दिनुहोस् नमस्ते